चीनको वुहान शहरबाट फैलिन सुरु गरेको कोभिड-19 कोरोना भाइरस अहिले 188 देशमा फैलिसकेको छ। चीनमा यसको नियन्त्रण भइराखेको बेला चीन बाहिरका देशमा भने महामारीको रूप लिन थालेको छ। अहिलेसम्मको अपडेटमा विश्वमा 3,08,227 जनामा संक्रमण भएको पुष्टि भएको छ भने 13,064 जनाको मृत्यु भइसकेको छ। गएको हप्तादेखि आजसम्म संक्रमणको संख्या झण्डै दोब्बरले बढेको छ। त्यस्तै कोरोना भाइरसबाट संक्रमित मध्ये 95,826 जना उपचारपछि निको भएका छन्। चीन हुँदै अहिले युरोप र अमेरिकामा यसको संक्रमण बढिरहेको छ। कोभिड-19 कोरोना भाइरसको केन्द्रबिन्दु रहेको चीनमा 81,054 जना संक्रमित भएका छन् भने 3,261 जनाको मृत्यु भएको छ। 72,440 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। चीनपछि यो भाइरसको संक्रमण बढी इटालीमा देखिएको छ। इटालीमा 53,578 जनामा संक्रमण भएको छ भने 4,825 जनाको मृत्यु भइसकेको छ। त्यस्तै अमेरिकामा 26,863 संक्रमित र 384 जनाको मृत्यु भएको छ। स्पेनमा 25,496 जनामा संक्रमण देखिएको छ भने 1,381 जनाको मृत्यु भइसकेको छ। जर्मनीमा 22,364 जना संक्रमित छन् र 84 जनाको मृत्यु भइसकेको छ। त्यस्तै दक्षिण कोरियामा आज 98 जनामा संक्रमण देखिएसँगै 8,897 जनामा संक्रमण देखिएको छ भने 204 जनाको मृत्यु भइसकेको छ। नेपालीमा भने युएईमा 2 जनामा संक्रमण रहेको पुष्टि भएपछि अहिलेसम्म संक्रमण देखिएको छैन, तर यसको संक्रमणको ठूलो जोखिम छ। यसको नियन्त्रणको लागि नेपाल सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। नेपाल सरकारले आजदेखि चैत्र 21 गतेसम्मको लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने भएको छ। अस्पताल, औषधि पसल, पेट्रोलियम पदार्थ तथा खानेपानीको ढुवानी तथा बिक्री वितरण, दैनिक उपभोग्य सामग्रीको बिक्री वितरण आदि खालका सेवाहरू भने बन्द नहुने बताएको छ। सरकारले एक ठाउँमा 25 जना भन्दा बढी व्यक्ति जम्मा नहुन पनि अनुरोध गरेको छ। नेपाल सरकारले हिजो शनिबारदेखि चैत्र 18 गतेसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको छ भने सोमबारदेखि लामो दूरीको गाडी नचल्ने भएको छ। नेपालसँग सिमाना जोडिएको देश भारतमा 332 जनामा संक्रमण देखिएको छ भने 5 जनाको मृत्यु भइसकेको छ। भारतमा पनि अहिले निकै कडाई गरेको छ भने अहिले कर्फ्यू जारी गरेको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढेपछि भारतमा रहेका नेपालीहरू धमाधम नेपाल फर्कन थालेका छन्। कञ्चनपुरको गड्डा चौकी नाकाबाट एकैपटक 3,000 भन्दा बढी आउने गरेका छन् भने रूपन्देहीको बेलहिया सुनौली नाकाबाट हरेक दिन 1,500 जना भन्दा बढी नेपाल फर्किरहेका छन्। नेपालले जोखिम कम गर्न सिमानामा कडाई गरे पनि विभिन्न नाकाबाट जोखिमपूर्ण आवत जावत भइराखेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणको लागि भारतले नेपालसँग 4 वटा नाका मात्र खुला गर्ने निर्णय गरे पनि अरू नाकाबाट पनि आवत जावत रोकिएको छैन। आवत जावत गर्नेको स्वास्थ्य चेक जाँचमा पनि प्रभावकारी देखिएको छैन। त्यस्तै अरू देशबाट पनि नेपाल फर्कनेको संख्या बढेको छ भने कतिपय देशमा नेपाल आउनै पर्ने अवस्था भए पनि अन्तर्राष्ट्रिय हवाई उडान र नाका बन्दका कारण समस्यामा परेका छन्। त्यस्तै नेपालभित्रै पनि काठमाडौँ छोडेर गाउँ फर्कनेको संख्या बढेको छ।